नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। संघीय सरकारका कारण स्थानीय तहमा बेरोजगारीको चाङ, कानुन निर्माण र बजेट नदिनु नै मुख्य दोष भएको भन्दै जनप्रतिनिधि रोष्ट। काठमाडौँ उपत्यका फोहोर मान्जुमा परिणत, 2 सातादेखि फोहोर नउठाउँदा उपत्यका दुर्गन्धित, फोहोरका कारण महामारी फैलने जोखिम, महानगरप्रति स्थानीय असन्तुष्ट। बाँकेमा अझै रोकिएन बाल विवाह, 3 वर्षमा 150 बढीको विवाह, नीति बनाएर अघि बढे पनि स्थानीय सरकार असफल। सहज ढंगले स्थानीय सरकार सञ्चालन गर्न सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो कानुन, 19 ऐन 6 नियम र 50 कार्यविधि निर्माण। र झापाको शिवशताक्षी नगरपालिकामा 300 गाई संरक्षण गरिँदै नगरपालिकालाई धार्मिक क्षेत्रको रूपमा विकास गर्ने तयारी। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले स्थानीय तहमा बेरोजगार रकम अचाकली बढेको देखाएको छ। कार्यालयले यो वर्ष 694 स्थानीय तहमा 8 खर्ब 13 अर्ब 95 करोड 45 लाख रुपैयाँको लेखा परीक्षण गरेको हो। लेखा परीक्षण गरिएमध्ये 46 अर्ब 12 करोड 21 लाख रुपैयाँ स्थानीय तहको बेरोजु देखिएको छ। प्रतिवेदनमा बजेट व्यवस्थापन, आयोजना कार्यान्वयन, खरिद, बिल भरपाई, सवारी साधन खरिद, अधुरो निर्माण, नभएको कामको भुक्तानी, जिन्सी व्यवस्थापन लगायत विषय कानुन बमोजिम नभएको प्रतिवेदनमा देखाएको छ। तर स्थानीय तहका जनप्रतिनिधि भने संघीय सरकारका कारण बेरोजगारी बढेको र यसको भागीदार संघीय सरकार नै हुनुपर्ने उनीहरूको तर्क छ। एक रिपोर्ट। गत शुक्रबार महालेखा परीक्षकको कार्यालयले 58औं वार्षिक प्रतिवेदनमा बेरोजगारी बढेको जनाएको थियो। सोही अनुसारको प्रतिवेदन राष्ट्रपतिलाई पनि बुझाइएको थियो। उक्त प्रतिवेदनमा सबैभन्दा धेरै बेरोजगारी स्थानीय तहमा देखिएको जनाइएको थियो। स्थानीय तहले कोरोना महामारी लगायत अन्य प्राकृतिक विपदमा रकमान्तर गरी गरेको खर्चलाई पनि महालेखाले बेरोजगारीमा देखाएको छ, जसप्रति स्थानीय तहका जनप्रतिनिधिले भने असन्तुष्टि जनाउँदै आएका छन्। महामारी नियन्त्रणको संविधान तह अधिकार सङ्घको भए पनि नियन्त्रणमा स्थानीय तहको भूमिका ठूलो छ। सङ्घले स्थानीय तहलाई कोरोनाका लागि कम बजेट दिँदा स्थानीय तहले आफ्नो स्रोतबाट गरेको खर्चलाई पनि महालेखाले कानुनले तोके भन्दा बढी रकमान्तरण गरेको भन्दै प्रश्न उठाएपछि जनप्रतिनिधि आक्रोशित छन्। तपाईहरुलाई चाहिँ म्याद थपिएको छ,
मङ्सिर मसान्तसम्म गर्नुहोस् अथवा अरू शीर्षकहरू काटेर भए पनि तपाईँहरू कोरोनामा खर्च गर्नुहोस्। यस्तो आपतकालीन अवस्थामा कानुनले पनि नदिएको कुरा महामारी नियन्त्रण गर्ने अधिकार चाहिँ स्थानीय तहलाई छैन। तर हामीले अनिवार्य के भन्छ गर्नुहोस्, जुनसुकै शीर्षक काटेर पनि गर्नुहोस् भन्नुहुन्छ। अनि पछि महालेखाले गएर त्यो किन गर्नुभयो भनेर उल्टो पक्रिनुहुन्छ। 200 बढी स्थानीय तहमा हालसम्म पनि प्रशासकीय अधिकृत नभएको अवस्था छ। स्थानीय तहको हिसाब किताब राख्न लेखा अधिकृतको दरबन्दी हुनुपर्दछ, तर शहरी क्षेत्र बाहेक अधिकांश स्थानीय तहमा लेखा अधिकृतको दरबन्दी अभाव छ। धेरै स्थानीय तहमा कानुनै बनेका छैनन्। स्थानीय तहको न्यायिक समितिमा आएका हुजुरीलाई कानुन बमोजिम 3 महिनाभित्र टुङ्गो लगाउन नसकेको महालेखा प्रतिवेदनले जनाएको छ। त्यसबाहेक ढुङ्गा गिटी बालुवा उत्खनन अनुमति वन र जालाधार संरक्षण लगायत क्षेत्रमा पनि आवश्यकता अनुसार काम नगरेको प्रतिवेदनमा उल्लेख छ। तर कानुन अभावमा स्थानीय तहमा भएको यस्ता समस्याको जिम्मेवारी सङ्घले लिनुपर्ने जनप्रतिनिधिको तर्क छ। यो महालेखा परीक्षकको काम के हो त भन्दाखेरि चाहिँ तपाईँलाई उसले चाहिँ नियमन गर्ने स्वतन्त्र अब संस्था, उसले नियमन मात्रै गर्ने होइन, उसले सहजीकरण पनि गर्नुपर्ने हो। त्यसले गर्दाखेरि महालेखाले चाहिँ बेला बेलामा चाहिँ पालिकाहरूलाई चाहिँ बोलाएर त्यसको चाहिँ सहजीकरण गरेर पेस्की फरछोट सम्बन्धमा होइन, हाम्रो चाहिँ नगर स्तरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसँग नगरसभासँग चाहिँ उत्तरदायी हुने गरी लेखा समिति हुन्छ 3 सदस्य। अब सबै ठाउँमा लेखा समिति छ कि छैन, लेखा समितिले चाहिँ पेस्की फरछोटको प्रक्रियाहरू चाहिँ पुरा गरेको छ कि छैन भन्ने कुरामा पनि बेला बेलामा अनुगमन गरेर त्यसलाई चाहिँ सहजीकरण गरिदियो भने यो भोल्युम चाहिँ घटेको हुन्छ। सङ्घ र प्रदेशको नीतिले गर्दा देखिएको बेरुजुको दोष स्थानीय तहलाई मात्र लगाउन नपाइने तर्क स्थानीय तहका जनप्रतिनिधिको छ। सबै स्थानीय तहमा कर्मचारी र कानुनको व्यवस्थापन नगरिदिएसम्म महालेखाले देखाएको बेरुजुको भागीदार सङ्घीय सरकार बन्नुपर्ने भनाइ उनीहरूको छ। यद्यपि यस विषयमा सङ्घीय सरकारबाट कुनै स्पष्ट जवाफ आएको छैन, जसले गर्दा पनि सङ्घीय सरकार दोष जति स्थानीय तहलाई थोपरेर पानीमाथिको ओभानो बन्न खोजेको जस्तो देखिएको छ। अहिले काठमाडौँका हरेक गल्ली, टोल, सडक र पुल मुनि फोहोरको थुप्रो छ। यो फोहोर केही दिनको होइन, झन्डै 2 साता अघिदेखि काठमाडौँ उपत्यकामा फोहोर थुप्रिएका छन्। वातावरण नै प्रदूषित हुन थालेको छ, बाटो हिँड्नै मुस्किल हुन थालेको छ, तर अझै पनि फोहोर उठ्ने सम्भावना छैन। फोहोर फाल्ने ठाउँ नुवाकोटको सिस्टोल जाने बाटो बिग्रिएका कारण फोहोर लैजान समस्या भएको काठमाडौँ महानगरले बताउँदै आएको छ। तर दीर्घकालीन योजना बनाउन नसक्नु नै अहिले देखिएको मूल समस्या भएको भन्दै महानगरको आलोचना पनि भइरहेको छ। पालिका खबरका लागि एक रिपोर्ट। काठमाडौँ उपत्यकामा दैनिक 700 टन फोहोर निस्कन्छ, तर फोहोर सङ्कलन नभएको 2 साता भयो। फोहोरको उचित व्यवस्थापनमा काठमाडौँ महानगरको कमजोरीले एकातिर सडकमा फोहोरको थुप्रो देखिन थालेको छ भने अर्कातिर रोग फैलने जोखिम बढेको छ। काठमाडौँ उपत्यकाबाट निस्कने फोहोर दैनिक 150 भन्दा बढी ट्रकले नुवाकोटको चिस्टोल ल्यान्डफिल्ड साइटमा लग्ने गरेको थियो, तर 2 साता यता ती ट्रक गुडेका छैनन्। पानीले सडक हिलामे भई ट्रक लान सक्ने अवस्था नरहेको कारण जनाएर महानगरपालिकाले फोहोर सङ्कलन नै बन्द गरेको हो, जसका कारण उपत्यकाका टोलटोलमा फोहोरको थुप्रो देखिन थालेको छ। घरमा दुर्गन्ध फैलिएको भन्दै सडकमा थुपार्ने क्रम पनि बढेको छ। स्थानीय पनि महानगरको अदूरदर्शिताका कारण फोहोर थुप्रिएको भन्दै आक्रोश पोख्ने गरेका छन्। यो उनीहरूको आफ्नो एउटा निकाय वडाकोबाट गर्ने होइन, उनीहरूले यो होटेलहरू रेस्टुरेन्टहरू उनीहरूको चाहिँ उठाउँदै गरिरहेछ। बाटोको चाहिँ खास वास्ता गरेर अब कसले अब बाटोमा यस्तो फ्याँक्न आउँछ, हामी त यस्तो घन्टामा बसिराख्नुपर्छ भन्दा थाक्यो। खासमा अहिले देखिएको समस्याको मूल जड भनेको दीर्घकालीन नीति बन्न नसक्नु नै हो। कुहिने र नकुहिने फोहोर छुट्याउन महानगरले घर घरमा अभियान चलाउन सकेको छैन। फोहोर सङ्कलन नहुँदा दुर्गन्ध फैलिँदा कतै अर्को महामारी निम्तिने हो कि भन्ने खतरा बढ्दै गएको छ। फोहोर नउठेको व्यवस्था यो सरकारै हो कि अहिले सरकारले के हेर्नु भने वर्षैपछि यस्तो फोहोर जहिले बर्खा लागेपछि एउटा बाना लाएर फोहोर नउठे काम भइरहेको छ। त्यसले किन यो सरकारले यस्तो नीच व्यवहार गरिरहेको छ भन्ने मलाई लाग्यो। यता काठमाडौँ महानगरपालिका भने फोहोर व्यवस्थापनका लागि नीति बनाए पनि त्यसलाई अघि बढाउने सरकारवाला निकायले काम अघि नबढाउँदा समस्या निम्तिएको बताउँदै आएको छ। फोहोर व्यवस्थापनका लागि बल्छरे डाँडामा ल्यान्डफिल साइटको निर्माण गर्न थालेको 3 वर्ष भइसकेको छ। 2 वर्षमा सक्ने भनिएको थियो, तर ढिलासुस्तीमा कसैलाई जिम्मेवार बनाइएको छैन। त्यसका कारण अझै पनि सिस्डोलकै भरमा बस्नु परेको छ। फोहोरको व्यवस्थापनको विषयमा काठमाडौँ महानगरलाई राजनीतिक दल र सरकारबाट सहयोग नमिलेको गुनासो महानगरपालिकाको छ। हाम्रो चाहिँ यो दिगो रूपमा चाहिँ यो फोहोरलाई व्यवस्थित गर्ने अब
नहेरिकन अब स्थानीय सरकारको मात्र जिम्मा होइन यो चाहिँ होइन। अब स्थानीय सरकार किनभने यो चाहिँ सङ्घ प्रदेशको पनि जिम्मेवारी हो। यो 77 जिल्लाको चाहिँ सिटिओ भएको कारणले गर्दाखेरि उपत्यका भएको कारणले गर्दा यहाँ त घना बस्ती छ नि त होइन। धनगढी महानगरपालिकाको त कन्टिन्यू दिनको त 550 टन त फोहोर जान्छ स्टोरमा, हेर्नुहोस् कम होइन त त्यो भनेको। त्यसमा यसलाई चाहिँ दिगो रूपमा चाहिँ व्यवस्थित गर्ने किसिमले अहिले बन्तरे डाँडालाई चाहिँ अगाडि बढाइरहेको छ होइन। त्यसले अब यसलाई चाहिँ नेपाल सरकारले नै ध्यान आकर्षण गर्ने किसिमले बन्तरे डाँडालाई हामीले चाहिँ यो फोहोरलाई मोहरलाई परिणत गर्ने किसिमले, फेरि फोहोरको फोहोरै फाल्ने होइन कि यसलाई चाहिँ जे चिजहरू छ प्रडक्टहरू निकालेर त्यसमा छ त्यहाँ फ्याक्ट्रीहरू खोलेर गऱ्यो भने त जुन बन्तरे डाँडा 50 वर्षको लागि भनेर लिएको छ त्यो 100 वर्षसम्म पनि चलायमान हुन सक्छ नि त। महानगरले आफ्नो जिम्मेवारी निर्वाह गर्न आलटाल गरेकै कारण उपत्यका फोहोरमय हुने निश्चित देखिएको आरोप स्थानीयको छ। 2 महिनाभित्रै फोहोर व्यवस्थापनको प्राविधिक रूपमा उपयुक्त विकल्प खोज्न पनि कठिन छ भने 2 महिनाभित्रै बन्सरे डाँडा पनि तयार हुने छैन। केही समय अगाडि धुलोमाण्डुको उपमा पाएको काठमाडौँ अब फोहोर माण्डु बनिसकेको छ। सरकारले नै यो समस्या समाधान गर्न नजुटे फोहोरका कारण काठमाडौँ उपत्यका महामारीको चपेटामा पर्ने निश्चित छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले काठमाडौँ उपत्यकाको फोहोर नउठ्नुमा दोषी को भनेर काठमाडौँवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। यो फोहोर नउठाएको दोष त हाम्रो नगरपालिकाको हो। नगरपालिकाले उठाउनु पर्यो नि त फोहोर। किनकि उहाँले भन्नुहुन्छ हामी फोहोर उठाउँछौँ, आज उठाउने भोलि भन्छन्। फेरि उहाँले समय लिनुहुन्छ, समयमा फोहोर उठाएको छ। अब यहाँ गन्दगीले मान्छे बस्न पनि उठ्छ, मच्छर उत्तिकै लाग्छ, घुसना उत्तिकै लाग्छ, गन्दगी गनाएर बस्नु भएको छ। त्यही पनि घर अगाडि है। मुख्य कारण चाहिँ एउटा नगरपालिकाले सूचना जारी गरिसकेका थियो कि 15 दिनसम्म हामीले फोहोर उठाउन सक्दैनौँ, तपाईँले आफ्नो फोहोरहरू बाहिर ननिकाल्नुहोस् भनेर सूचना जारी गरेका थियो। हामीले विभिन्न किसिमका च्यानलहरूमा पनि देखिराखेका थियौँ। तर यहाँ त्यो सूचना जारी हुँदाहुँदै पनि मान्छेहरू धेरै बाटो हुँदाखेरि बाहिर फोहोर लिएर आएर मान्छेले अलि बाहिर राखे, अनि त्यसपछि एउटाले लिएर आउँछ, अर्को लिएर आउँछ। अहिले अब यत्रो ढङ्गुर भइसक्यो, दुर्गन्धी छ यहाँ, अब मान्छे बस्न नसकिन्छ। हामी बारीबारी छौँ, यहाँ पुसनाहरू आएर किराहरू आएर हामीलाई सताइराखेको छ। अब यसको जवाबदेही जिम्मेवारी को हो भने खै हामीलाई थाहा छैन। दोष त नगरपालिकाकै काम हो यो फोहोर उठाउने। अब एक ठाउँको फोहोर एक दिन उठाउँछ अनि एक हप्तादेखि छोडिदिन्छ। अब यहाँको फोहोर एक दिन उठायो भने एक हप्तापछि यहाँको फोहोर उठाउँछ, त्यति बेलासम्म त्यहाँ थुप्रिसकेको हुन्छ। यो फोहोर फाल्नेको पनि दोष हो। अब फोहोर नफालेर घरमा जम्मा गरेर पनि अब गल्लीतिर घरहरू हुन्छ, उनीहरूलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। पहिला चाहिँ यहाँ फोहोर फाल्ने बेलुका फोहोर फाले हुन्थ्यो, बिहान उठाइसकेका हुन्थ्यो। अहिले चाहिँ यो 3-4 महिनादेखि महिनौसम्म यो फोहोर यसरी नै जम्मा भइरहन्छ। यसको अब दोषी त कसलाई भनेर अब नगरपालिका नै होला। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीय सरकारका कारण स्थानीय तहमा बेरोजगारीको चाङ, कानुन निर्माण र बजेट नदिनु नै मुख्य दोष भएको भन्दै जनप्रतिनिधि गोष्ठ। काठमाडौँ उपत्यका फोहोर मान्जुमा परिणत। 2 सातादेखि फोहोर नउठाउँदा उपत्यका दुर्गन्धित। फोहोरका कारण महामारी फैलने जोखिम, महानगरप्रति स्थानीय असन्तुष्ट। बाँकेमा अझै रोकिएन बाल विवाह। 3 वर्षमा 150 बढीको विवाह। नीति बनाएर अघि बढे पनि स्थानीय सरकार असफल। सहज ढङ्गले स्थानीय सरकार सञ्चालन गर्न सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो कानुन। 19 ऐन 6 नियम र 50 कार्यविधि निर्माण। र झापाको शिवशताक्षी नगरपालिकामा 300 गाई संरक्षण गरिँदै नगरपालिकालाई धार्मिक क्षेत्रको रूपमा विकास गर्ने तयारी। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। तराईका विभिन्न जिल्लामा अहिले पनि बाल विवाह हुने गरेको छ। तथ्य र तथ्याङ्कलाई हेर्ने हो भने यो क्रम अझै रोकिएको छैन। उमेर नपुगी विवाह गर्ने मात्र होइन, विवाह गर्नका लागि भारतसम्म पुग्नेको ठूलै संख्या छ। न राज्यले नै रोक्न सकेको छ, न त बाल विवाहको असर बारेमा ज्ञान नै दिन सकिएको छ। बाँकेका 8वटै स्थानीय तहहरू बाल विवाह रोक्न खटिए पनि अझै पनि विवाह गर्ने क्रम रोकिएको छैन। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। केही समय अघि नेपालगञ्जको बागेश्वरी मन्दिरमा अरूले थाहा नपाउन् भनेर नाटकीय रूपमा विवाह गर्दै गरेको एक नाबालक जोडी पक्राउ पर्यो। केटाकेटी दुवैजना 20 वर्षभन्दा कम उमेरका थिए। बाँके जिल्लाका लागि यो घटना नौलो भने होइन। यस्ता थुप्रै बहानामा बाँकेमा बाल विवाह भइरहन्छ। त्यस्तै अवस्था आइपरे भारतमा गएर पनि विवाह गर्न तयार रहन्छ यहाँको समुदाय। पछिल्लो समय जिल्लाका 8वटै स्थानीय तहहरू बाल विवाह मुक्त पालिका बनाउन लागि परेका छन्। बाँकेका 5 स्थानीय तहका 12 वडालाई बाल विवाह मुक्त वडा घोषणा गरिएको छ, तर अझै पनि न्यूनीकरण भने हुन सकेको छैन। हामीले गएको वैशाखमा बैजनाथको वडा नम्बर 1 लाई वडा बाल विवाह मुक्त वडा भनेर घोषणा गर्यो। सँगसँगै वडा नम्बर 5 लाई पनि गर्ने कार्यक्रम थियो। यद्यपि निषेधाज्ञाका कारणले पोलिसको दोस्रो मामलाको कारणले हामीले त्यो कार्यक्रमलाई स्थगित गर्नु पर्यो। हामी 31 गते वडा नम्बर 5 लाई पनि बाल विवाह मुक्त वडा घोषणा गर्छौँ। एवं क्रमले बैजनाथ गाउँपालिकाका 8वटै वडालाई बाल विवाह मुक्त वडा घोषणा गरिसकेपछि हामी बैजनाथ गाउँपालिकालाई नै बाल विवाह मुक्त वडा पालिका भनेर घोषणा गर्ने कार्यक्रम गर्दैछौँ। सन् 2018-19 देखि सन् 2020-21 सम्म राप्ती सोनारी गाउँपालिकामा 51 वटा, नेपालगञ्ज उपमहानगरपालिका र जानकी गाउँपालिकामा 20 वटा, कोहलपुर नगरपालिकामा 19 वटा, खजुरा गाउँपालिकामा 17 वटा, बैजनाथ र डुडुवा गाउँपालिकामा 12 वटा बाल विवाह भएका छन् भने नरेनापुरमा एउटा मात्रै बाल विवाह भएको छ। प्लान इन्टरनेसनल नेपालको 2019 को सर्वेक्षण अनुसार बाँके जिल्लामा 19 वर्ष मुनिका विवाहित महिला 80.79% र पुरुष 60.92% छन्। यसरी 19 वर्ष मुनिका पुरुष भन्दा बढी महिलाको बाल विवाह भएको देखिन्छ। पूर्ण रूपमा बाल विवाह नरोकिए पनि विभिन्न संघ संस्थासँगको सहकार्यमा प्रयास जारी राखिएको स्थानीय सरकारको भनाइ छ। सरकारले विभिन्न गैर सरकारी संस्थाहरूसँग चाहिँ समन्वय गरेको छ। जस्तै स्याक नेपाल, फला नेपाल, यिनीहरूसँग मिलेर चाहिँ हामी गेरुवा हामी चाहिँ काम गरिरहेका छौँ र हामीले वडा नम्बर 12, 13 र वडा नम्बर 1 मा मानव बेचबिखन तथा ओसार पसार र बाल विवाहको निमित्त निकै प्रचार प्रसारहरू जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ र जसको फलस्वरूप अहिले 3वटै वडामा हामीले चाहिँ बाल विवाह मुक्त वडा भनेर चाहिँ घोषणा गरेका छौँ। 3वटै वडामा त यसले हामीलाई चाहिँ के देखाएको छ भनेपछि पक्कै पनि अब कोहलपुर नगरपालिका बाल विवाह मुक्त अथवा मानव बेचबिखन ओसार पसार मुक्त गराउन सकिने कुरा त भन्न सकिँदैन, तर पनि न्यूनीकरण गर्नेतर्फ हामी चाहिँ योजना एकदमै द्रुत गतिले अगाडि बढाएका छौँ र गैर सरकारी संस्थाहरूले पनि राम्रो चाहिँ सहयोग गर्नुभएको छ। यता स्थानीय भने बाल विवाह न्यूनीकरण गर्न स्पष्ट योजना र कार्यदिशा आवश्यक रहेको बताउँछन्। स्थानीय सरकारबाट नै यो सम्भव हुने भएकाले स्थानीय सरकारले सामाजिक उत्तरदायित्व वहन गरेर यसलाई रोक्न आफै खटिनु पर्ने बताउँछन्। बाल विवाह न्यूनीकरणमा बाँके जिल्लाका विभिन्न पालिकाहरूले एकदमै आफू लागि परेर धेरै कोसिस गर्नुभएको छ र धेरै न्यूनीकरण पनि गरिराख्नु भएको छ। लाग्छ यसै गरी नै सबै पालिकाहरूमा सबै जनताहरूले आफूले जहाँ देख्यो, जहाँ भेटायो त्यो ठाउँमा आफ्नो तर्फबाट गर्ने सहयोग गर्नुभयो भने चाहिँ एकदम छिटो हामी त्यो कुरामा चाहिँ न्यूनीकरण गर्न सक्छौँ जस्तो लाग्छ। नेपाली समाजमा बाल विवाहको अन्त्य अहिलेसम्म पनि हुन सकेको छैन। बाल विवाहबाट बालबालिका पढ्न पाउने, स्वैच्छिक रूपमा विवाह गर्न पाउने र सम्मानपूर्वक बाँच्न पाउने हकबाट समेत वञ्चित भइरहेका छन्, जुन बाल अधिकार, महिला अधिकार, मानव अधिकार र कानुनी शासनको समेत प्रतिकूल हो। यसकारण यस किसिमको सामाजिक अपराधको अन्त्य गर्नका लागि सरकारवाला सबैको ऐक्यबद्धता जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ खोटाङको केपिलास गढी गाउँपालिकाका अध्यक्ष कृष्ण कुमार राई।
उहाँसँग जनप्रतिनिधिका रूपमा 4 वर्षसम्म काम गर्दाको अनुभव, कोरोना महामारी नियन्त्रणमा गाउँपालिकाले गरेका प्रयास, महालेखाले हालै जारी गरेको लेखा परीक्षण प्रतिवेदन लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद हजुर। हामी सुरुवात गरौँ अध्यक्षज्यू। कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ। यो 4 वर्षमा जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव कस्तो रह्यो बताइदिनुहोस् न। यो 4 वर्षमा अब सुरुवात चरणमा हामीले अलिअलि गाह्रै भयो। अब सुरुकै एउटा नेपालकै चाहिँ पहिलो प्र्याक्टिस भएको कारणले हामीले अलि समस्या त रह्यो। हामीलाई विभिन्न कर्मचारीबाट पनि रह्यो। अब भौतिक संरचनाहरूका कुराहरू रहे, अब अफिसका व्यवस्थापनहरू रहे, विभिन्न कारणले गर्दाखेरि समस्या रह्यो। अब बिचबिचमा हामीले आवश्यकता अनुसार त्यो परिपूर्ति गर्ने कामहरू गर्दै गयौँ। गएपछि हाम्रो विभिन्न चाहिने भौतिक पूर्वाधारलाई पनि मुख्य कुन चाहिँले जोड दिने, जस्तै हाम्रो पुलहरू थियो, पुललाई हामीले जोड दियौँ, एउटा पुल बनाउनै पर्छ भनेर लाग्यौँ। अनि पालिका भवनहरू थियो, पालिका भवन पनि निर्माण सम्पन्न गऱ्यौँ। अब त्यो क्रमहरू गर्दा गर्दै अब अन्य विकासका कामहरू पनि हामीले शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्रमा पनि हामीले, अब कृषि क्षेत्र, अब पर्यटन क्षेत्रमा पनि हामीले विभिन्न कामहरू गर्दै गयौँ। अध्यक्षज्यू, यो निर्वाचनमा गर्नुभएका प्रतिबद्धता चाहिँ कति पुरा गर्नुभएको छ यहाँहरूले? अब हामीले गरेको प्रतिबद्धता त लगभग 100% नै पुरा भइसक्यो होइन। हाम्रोबाट अब पिच गर्ने त हाम्रो त्यो अब पालिका स्तरको अब त सम्भावनै रहेन। सडकका कुराहरू गरेका थियौँ, अब शैक्षिक सुधारका कुराहरू गरेका थियौँ। शैक्षिक सुधार पनि केपलासगढी गाउँपालिकामा अहिले 100% त भन्न सक्दिनँ, र पनि 50% चाहिँ बकैदा एकदमै छातीमा हात राखेर बोल्दाखेरि 50% शैक्षिक सुधार भएको छ। अब पहिलाभन्दा अलिक सुधारात्मक स्थितिमा छ शैक्षिक सुधार। अब शैक्षिक सुधारमै भौतिक पूर्वाधारका कुराहरू गर्दाखेरि लगभग हाम्रो पालिकामा अब 23वटा बिल्डिङहरू अब बन्यो। अब त्यस्तै गरेर अब स्वास्थ्य क्षेत्रमा पनि हामीले विभिन्न चाहिने 24 घन्टे अनमीको व्यवस्था गरिदियौँ। अब महिला प्रसुति गृह सबै स्वास्थ्य चौकीमा बनायौँ। अब 5वटा बिल्डिङ त हाम्रै कार्यकालमा निर्माण हामीले नै अब उद्घाटन गरिसक्यौँ। अर्को विषयमा जाउँ अध्यक्षज्यू। कोरोना महामारी नियन्त्रणका लागि पालिकाको तर्फबाट के कस्ता प्रयास गर्नुभयो अध्यक्षज्यू? हजुर, यो पनि चुनौतीको बिचमा हाम्रो काम गर्ने क्रममै हामी जनप्रतिनिधि हुँदा हुँदै यो कोरोनाले पनि ठुलो समस्या पार्यो। हामीलाई सुरुको चरणमा निकै गाह्रो पनि भयो। हाम्रो पहिला त के भयो भने सुरुमा राति पनि सुत्नु नपाइने, बिहान पनि उठ्नु नपाइने, काठमाडौँमा रहेका व्यक्तिहरूले फोन गर्ने, लकडाउन भन्ने अब थाहा पनि थिएन जनतालाई। सबै जनताहरू काठमाडौँमा रहे। सुरुको चरणमा निकै गाह्रो भयो। पछिबाट हामीले त्यसलाई म्यानेजमेन्ट गर्दै ल्यायौँ। विभिन्न आइसोलेसन सेन्टरहरू अहिले हाम्रो तात्कालीन जस्तै 17 बेडको आइसोलेसन सेन्टर छ बाक्सिलामा। अनि त्यो पछाडि अनि त्यस्तो हुँदाहुँदै फेरि पनि अक्सिजनको ठुलो समस्या रह्यो। अक्सिजनलाई पनि अब सकि नसकी फेज गऱ्यौँ। अनि भलिन्टियरहरू निर्माण गऱ्यौँ। गाउँमा सचेतनामूलक कार्यक्रमहरू गऱ्यो। विभिन्न माध्यमबाट हामीले जनतालाई सचेतना फैलाउने कामहरू गरियो। अनि अब यो अन्य अब हाम्रो चाहिने आम जनतामा कोरोनाको विषयमा विभिन्न चाहिने माध्यमबाट आम जनतालाई चाहिने एउटा शिक्षित गर्यो। अब यो कोरोनाले चाहिँ गर्दाखेरि विभिन्न हामीलाई समस्याहरू चाहिँ आएकै हो। अध्यक्षज्यू, यो अब आगामी दिनमा आउन सक्ने अन्य विपद व्यवस्थापनका लागि चाहिँ पालिकाले के कस्ता कार्यक्रम र रणनीति लागू गरेको छ सुनाइदिनुहोस् न। हामीले चाहिँ विगतदेखि नै विपद व्यवस्थापनमा अति नै सचेतनापूर्वक लागेका हौँ। हामीले जब कि कोरोना लाग्दाखेरि पनि हामी गेटलासगढी गाउँपालिकासँग विपद व्यवस्थापनमा मात्र हामीसँग 35 लाख जस्तो पैसा थियो। त्यसलाई चाहिँ हामीले कोषको रूपमा राखी छोडेका थियौँ। र आगामी दिनहरूमा पनि हामीले आर्थिकदेखि लिएर अब विभिन्न विपदमा चाहिँ पहिला चाहिँ विपदलाई चाहिँ नियन्त्रण गर्नको लागि अब एउटा त सचेतनामूलक कार्यक्रम गर्ने। विपद लागि गयो भने त्यसलाई चाहिँ अब विपदसँग चाहिँ जुझ्ने खालको इक्विपमेन्टहरू हामीसँग छ। अहिले विभिन्न इक्विपमेन्टहरू छन्। अनि त्यसलाई चाहिँ पुनर्स्थापनाको लागि पनि हाम्रो कोषहरू
जस्तै अब आर्थिक व्यवस्थापन उनीहरूलाई राहतका कुराहरू छन् अब त्यस्ता खालका कुराहरूको अहिले विपदको लागि चाहिँ हामीले गरेका छौँ र आगामी दिनहरूमा विपद आउँदाखेरि अब भइपरि ठुलै नै आइहाल्यो भने चाहिँ अब गाउँपालिका स्तरबाट सम्भावना नहोला केन्द्रकै सहयोगले सानातिना विपदसँग हामी जुझ्न सक्छौँ। अध्यक्षज्यू, यहाँले नेतृत्व गरिरहँदाखेरि स्थानीय सरकारसँग सङ्घ र प्रदेश सरकारले समन्वय गर्ने गरेको चाहिँ पाउनुभयो कि भएन यहाँले? यो विपदमा चाहिँ अलिक कमै नै पाइयो हामीले होइन। अब कहीँबाट यसो नर्मल्ली साथ सहयोग आयो तर कतिपय गाउँपालिकाहरूमा त अब जस्तै विपदको कोषहरू नभएको परिस्थितिमा अब त्यो सङ्घ र प्रदेशबाट हामीले साथ सहयोग पाउनुपर्ने अपेक्षा अनुसार नपाएकै हो र अब सङ्घ र प्रदेशले पनि अब त्यसलाई नियन्त्रण गर्नको लागि पालिकामा अब गएको बजेटिङहरूले अब त्यो भ्याउने स्थिति हुँदैन कतिपय ठाउँमा। अब कोरोनाकै कुरा गर्दाखेरि अब धेरै चाहिँ पालिकामा एउटा पालिकामा त प्रत्येक टोलमा त कोरोना फैलिएको हुन्छ, त्यसलाई व्यवस्थापन गर्नु पालिकालाई एकदम गाह्रो पनि भयो। स्थानीय सरकार हुँदा हुँदै तर धेरै सहयोग चाहिँ केन्द्र र प्रदेश सरकारलाई भएको छ तर केन्द्र र प्रदेशले चाहिँ अब अपेक्षा अनुसार स्थानीय सरकारलाई सहयोग नगरेको अनुभूति चाहिँ मलाई छ। किनभने स्थानीय सरकार नभए यो कोरोनाको नियन्त्रण यति सहज रूपमा हुन्थेन। हजुर, हामी अन्त्यमा छौँ अध्यक्षज्यू। महालेखाले हालै प्रकाशित गरेको प्रतिवेदनमा तपाईँको पालिकाको बेरोजगारको अवस्था चाहिँ कस्तो छ? हाम्रो पालिकामा बेरोजगारको अवस्थाको भोल्युम चाहिँ लगभग 6 करोड जस्तोको छ। अब यो भोल्युम चाहिँ बढेर गयो। अब विभिन्न कामहरूमा अलिकति ढिला सुस्ती पनि भएको हो। प्रक्रियागत रूपमा कतिपय डकुमेन्टहरू नपुगेको हो। जब अब कोरोनाको राहतको कुराहरू छन् अब त्यहाँनिर अब सुरुमा राहत वितरण गर्यो। काठमाडौँमा तपाईँको जनताले अघि भनेपछि रात दिन बोलाए, त्यहाँको त्यो पनि त्यस्तो कुराहरू बेरोजगार निक्ल्यो। अब समयमा काम भएन। अब कतिपय ठेकेदारहरूले चाहिँ कोरोनाको बिचमा चाहिँ अब सामानहरू ढुवानी गर्न नपाएर त्यो ठेकालाई कि त अब हामीले समय डेट अवधि बढायौँ त्यसको। अब त्यस कारणले गर्दाखेरि अलिकति यो बेरोजगार बढी देखिएको हो। तथापि पनि यो बेरोजगार हामी नियन्त्रण गर्ने प्रयत्नरत छौँ। अब बल्ल बल्ल पालिकामा आएको पैसा केन्द्र र प्रदेशदेखि फेरि त्यो उतै फर्काउन पनि हामीले अलिक गाह्रो। ठेका टेन्डर आह्वान भइसक्यो। अब कोरोनाले त्यसमा सङ्कट ल्यायो। त्यसमा फेरि ठेकेदारलाई पनि केही समय दिनुपर्ने थप गर्नुपर्ने परिस्थिति आयो। त्यस कारणले बेरोजगारमा चाहिँ अब म चाहिँ के भन्छु भने कतिपय अब प्रष्ट रूपमा नीतिगत अलिकति उच्च भएको छ, समस्या भएको छ। तर हाम्रोमा अब त्यो विभिन्न खालका चाहिँ नि अन्य खालको बेरोजगार होइन, यो बेरोजगार चाहिँ अब फर्चुट गर्ने खालका बेरोजगारहरू छन् शीतल। हजुर, हस् त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीय सरकारका कारण स्थानीय तहमा बेरोजगारको चाङ, कानुन निर्माण र बजेट नदिनु नै मुख्य दोष भएको भन्दै जनप्रतिनिधि गोष्ठ। काठमाडौँ उपत्यका फोहोर मान्जुमा परिणत, 2 सातादेखि फोहोर नउठाउँदा उपत्यका दुर्गन्धित। फोहोरका कारण महामारी फैलने जोखिम, महानगरप्रति स्थानीय असन्तुष्ट। बाँकेमा अझै रोकिएन बाल विवाह, 3 वर्षमा 150 बढीको विवाह। नीति बनाएर अघि बढे पनि स्थानीय सरकार असफल। सहज ढङ्गले स्थानीय सरकार सञ्चालन गर्न सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो कानुन, 19 ऐन 6 नियम र 50 कार्यविधि निर्माण। र झापाको शिवशताक्षी नगरपालिकामा 300 गाई संरक्षण गरिँदै नगरपालिकालाई धार्मिक क्षेत्रको रूपमा विकास गर्ने तयारी। परिस्थिति असहज छ तर झुक्दैनौ हामी, सुरु गरौँ आफ्नै उद्यम, लगाई सानो लगानी। चाहे व्यक्तिगत होस्
वा कम्पनीको नाममा बिना धितो 70% सम्मको सहज फाइनेन्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801107600 मा मिस्ड कल गर्नुहोस्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? निरन्तरको वर्षाका कारण भैरवा, भलवारी, मणिग्राम, डबाहा, मर्चाबार तथा नवलपरासीको गैंडाकोट, परासी बजार लगायतका ठाउँ डुबानमा। देवदह स्थित घोडाखोला पुल भासियो। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै पहिलो र दोस्रो मात्राको खोप लगाउन पालिकाले तोके केन्द्र। ताप्लेजुङको पाथीभरा याङबरा गाउँपालिकाले 15 भदौदेखि सिकाइ सहजीकरण गर्न पालिकाभरका विद्यालयलाई परिपत्र गर्यो। जोरबिजोर कक्षा सञ्चालन वा अन्य कुनै वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गर्नुपर्ने। पाल्पाको निस्दी गाउँपालिकाले कार्यालय सहयोगी पदको परीक्षा 19 भदौमा गर्ने सूचना जारी गर्यो। परीक्षा बिहान 11 बजेबाट सुरु हुने। दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 3 स्थित निगुरेको धन्येश्वर माध्यमिक विद्यालयको भवन निर्माण सम्पन्न। नवनिर्मित भवनको गरियो उद्घाटन। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले च्याउ टनेल निर्माणका लागि कृषकलाई प्लास्टिक वितरण गर्ने। इच्छुक कृषकले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। बर्दियाको बारबर्दिया नगरपालिकाले ल्यापटप र प्रिन्टर खरिदका लागि सिलबन्दी दरभाउ पत्र आवनको सूचना जारी गर्यो। विद्युतीय खरिद विधिबाट इच्छुकले कागजपत्र पेश गर्नुपर्ने। मकवानपुरको मकवानपुरगढी गाउँपालिकाले शैक्षिक गतिविधि अघि बढाउने सरोकारवालासँग छलफल सम्पन्न। कैलालीका विभिन्न नदीमा आएको बाढी, बस्तीमा पसेपछि धनजनको क्षति। गुलरा नदीले बगाउँदा लम्कीचुहा नगरपालिका 6 का 95 वर्षीय फुपिया थारूको मृत्यु। काभ्रेको नमोबुद्ध नगरपालिकाले विभिन्न सडक निर्माण गर्न विद्युतीय बोलपत्र आह्वान सम्बन्धी सूचना जारी गर्यो। विस्तृत विवरणसहितको सूचना कार्यालयको वेबसाइटमा हेर्न सकिने। दाङको लमही नगरपालिकाको न्यायिक समितिको आयोजनामा मेलमिलाप सम्बन्धी आधारभूत तालिम जारी। तालिम 15 भदौसम्म चल्ने। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले वडा सदस्य र टोल विकासका प्रतिनिधिलाई अनलाइन प्रणाली र एप्लिकेसनबारे जानकारी दिन सुरु गर्यो। कार्यक्रम 18 भदौसम्म सञ्चालन हुने। काभ्रेको धुलीखेल नगरपालिकाले वडा नम्बर 4, 6 र 9 का किसानलाई गढौली मल उत्पादन सम्बन्धी तालिम दियो। तालिममा विभिन्न सङ्घ संस्थाको पनि साथ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाले कोरोना विरुद्ध खोपको पुरै डोज नलगाएका पर्यटक तथा यात्रुका लागि PCR को नेगेटिभ रिपोर्ट अनिवार्य गर्यो। संक्रमणको जोखिम बढेपछि पालिकाले गर्यो कडाई। र काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले 3 महिने ढाका बुनाई तालिम सञ्चालन गर्ने। तालिममा सहभागी हुन इच्छुकले 16 भदौसम्म पालिकामा सम्पर्क गर्नुपर्ने। 2072 सालको संविधान अनुसार मुलुक संघीय प्रणालीमा रूपान्तरण भयो, जस अनुसार देशमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गठन भए। संविधान कार्यान्वयनमा पहिलो पटक निर्वाचित जनप्रतिनिधिलाई भएका उल्झन सुल्झाउन र स्थानीय सरकार सञ्चालन ऐनलाई सहज बनाउनका लागि संविधानको अनुसूची 8 मा राखेको व्यवस्थालाई टेक्दै सिन्धुलीको कमलामाई नगरपालिकाले 19 वटा ऐन, 6 वटा नियम र 50 वटा कार्यविधि बनाएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट।
सिन्धुलीको कमलामाई नगरपालिकाले हालसम्म 19वटा ऐन 6वटा नियम र 50वटा कार्यविधि बनाएको छ। साबिक कमलामाई नगरपालिका र तत्कालीन 5वटा गाउँ विकास समितिलाई मिलाएर बनेको नगरपालिकाले जनता र भावी जनप्रतिनिधिलाई टेवा पुग्ने गरी कानुन निर्माण गरेको छ, जसका कारण स्थानीय सरकार सञ्चालनमा देखिएको बाधा अवरोध हटेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेको आफ्नो विधिमा चल्ने र आफूमा पनि स्वायत्त भएको हुनाले पनि मलाई लाग्छ यस्ता नियम कानुन र ऐन बनाएर अगाडि बढ्दाखेरि धेरै कुराहरूमा चाहिँ त्यसमा अनुशासन हुने र जति काम गर्ने हो त्यसको चाहिँ एउटा निश्चित दायरा बनाएर अगाडि बढ्नुपर्ने र त्यो सबै चिजहरूमा चाहिँ व्यवस्थित हुने भएको हुँदा ऐन कानुन र नियमको चाहिँ बढी आवश्यक हुने र यसमा बढी हामीले चाहिँ स्पष्ट भएर पनि स्थानीय सरकार सञ्चालन गर्नको निमित्त सफल भएको पाइएको छ। नगरपालिकाले बनाएका कानुनहरू ऐन 19वटा, नियम 6वटा र कार्यविधि 50वटा। नगरपालिकाले बनाएका ऐनहरू: शिक्षा ऐन 2075, कृषि व्यवसाय प्रवर्धन ऐन 2075, प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, न्यायिक समिति कार्यविधि ऐन 2075, सहकारी ऐन 2075, कमलामाई नगरपालिका प्रशासनिक कार्यविधि नियमित गर्ने ऐन 2075, सङ्घ संस्था दर्ता ऐन 2075, आर्थिक ऐन 2075, विनियोजन ऐन 2075, सडक तथा सार्वजनिक मापदण्ड ऐन 2075, विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन ऐन 2075, फोहोर मैला व्यवस्थापन ऐन 2075, आर्थिक ऐन 2075, विपद व्यवस्थापन ऐन 2075, कमलामाई नगरपालिका विकास समिति ऐन 2075, स्वास्थ्य तथा सरसफाई ऐन 2076, अस्थायी करार कर्मचारी कल्याण कोष ऐन 2076, आर्थिक ऐन 2077, वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण ऐन 2077। कमलामाई नगरपालिकाले बनाएका नियमहरू: नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074, निर्णय वा आदेश र अधिकारको प्रमाणीकरण र कार्यविधि नियमावली 2074, नगरपालिका कार्य सम्पादन नियमावली 2074, नगर प्रहरी नियमावली 2074, शिक्षा नियमावली 2075, पत्रकार कल्याण कोष नियमावली 2075, नगरपालिकाले बनाएका कार्यविधि निर्देशिका 2074, स्थानीय राजपत्र प्रकाशन कार्यविधि 2074, बैठक सञ्चालन कार्यविधि 2074, पदाधिकारीको आचार संहिता 2074, एफएम रेडियो व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2074, नगरसभा सञ्चालन कार्यविधि 2074, खानेपानी उपभोक्ता समिति व्यवस्थापन कार्यविधि 2075, करार प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2074, एकीकृत सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2074, उद्धार तथा राहत कार्यविधि 2075, उपभोक्ता समिति गठन परिचालन तथा व्यवस्थापन कार्यविधि 2075, स्थानीय जलवायु अनुकूलन कार्ययोजना 2075, आन्तरिक तथा सङ्कलन कार्यविधि 2075, बजार अनुगमन निर्देशिका 2075, अपाङ्ग परिचय पत्र सङ्कलन तथा अभिलेखीकरण र व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, नदीजन्य बालुवा प्रशोधन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न बनेको कार्यविधि 2076, कमलामाई नगरपालिकाले सहकारी संस्था सर्वेक्षण कार्यविधि 2076, टोल विकास संस्था सञ्चालन सम्बन्धी कार्यविधि 2076, सहकारी संस्था सर्वेक्षण कार्यविधि 2076, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2076, लैङ्गिक हिंसामुक्त नीति तथा कार्यविधि 2076, कृषि विकास कार्यविधि 2076, निःशुल्क स्वास्थ्य बिमा कार्यविधि 2076, स्थानीय प्रोत्साहन सुविधा प्रदान गर्ने सम्बन्धी कार्यविधि 2076, नगर खेलकुद समिति गठन तथा क्रियाकलाप सञ्चालन कार्यविधि 2076, युवा स्वरोजगार सञ्चालन कार्यविधि 2076, तालिम गोष्ठी कार्यशाला अध्ययन भ्रमण तथा बैठक भत्ता खर्च सम्बन्धी निर्देशिका 2077, आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि 2077, आन्तरिक लेखा परीक्षण कार्यविधि 2077, व्यवसाय कर सम्बन्धी कार्यविधि 2077, पशु स्वास्थ्य तथा बाजोपन निवारण शिविर सञ्चालन कार्यविधि 2077, घाँस नर्सरी सञ्चालन कार्यविधि 2077, पशुपक्षीमा खोप कार्यक्रम सञ्चालन कार्यविधि 2077, घाँसीबारी स्रोत केन्द्र स्थापना तथा सञ्चालन कार्यविधि 2077, कोरेली पाडी बाछी हुर्काउने कार्यक्रम सञ्चालन कार्यविधि 2077, पशु कृषि विकास फर्म दर्ता कार्यविधि 2077, गाई भैँसीलाई सुत्केरी खाद्यान्न सहयोग कार्यविधि 2077, कृषक समूह गठन तथा व्यवस्थापन कार्यविधि 2077, कोभिड-19बाट रोजगार गुमाएका युवाका लागि कृषि व्यवसाय प्रवर्धन सम्बन्धी कार्यविधि 2077, एकवटा एक उत्पादन कार्यविधि 2077, आपतकालीन बाल उद्धार कार्यक्रम सञ्चालन कार्यविधि 2077, नगर युवा स्वरोजगार कार्यविधि 2077, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2077, गाई भैँसीलाई सुत्केरी खाद्यान्न सहयोग कार्यक्रम सञ्चालन कार्यविधि 2078, कमलामाई नगरपालिका सार्वजनिक खरिद नियमावली 2078, निर्वाचित जनप्रतिनिधिले जनताको सेवा गर्नका निम्ति देखिएका बाधा अडचन फुकाउन ऐन नियम र कार्यविधि बनाएको दावी गरेका छन्। बनाएका नियम र कानुन कार्यान्वयन गरी नगरको विकासमा लाग्नुपर्ने समेत देखिएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीय सरकारका कारण स्थानीय तहमा बेरुजुको चाङ, कानुन निर्माण र बजेट नदिनु नै मुख्य दोष भएको भन्दै जनप्रतिनिधि गोष्ठ। काठमाडौँ उपत्यका फोहोर मान्जुमा परिणत,
2 सातादेखि फोहोर नउठाउँदा उपत्यका दुर्गन्धित। फोहोरका कारण महामारी फैलने जोखिम। महानगरप्रति स्थानीय असन्तुष्ट। बाँकेमा अझै रोकिएन बाल विवाह। 3 वर्षमा 150 बढीको विवाह। नीति बनाएर अघि बढे पनि स्थानीय सरकार असफल। सहज ढङ्गले स्थानीय सरकार सञ्चालन गर्न सिन्धुलीको कमलामाई नगरपालिकाले बनायो कानून। 19 ऐन 6 नियम र 50 कार्यविधि निर्माण। र झापाको शिवशताक्षी नगरपालिकामा 300 गाई संरक्षण गरिँदै नगरपालिकालाई धार्मिक क्षेत्रको रूपमा विकास गर्ने तयारी। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हिन्दू धर्ममा गाईको महत्त्व अधिक छ। परापूर्वकालदेखि नै हिन्दू सनातन धर्म संस्कृति अनुसार मठ मन्दिरमा गाई अर्थात् गौमातालाई सम्मान स्वरूप पूजा गर्ने गरिएको छ। तर दूध दिउन्जेल र गाईबाट फाइदा भएसम्म देउताको रूपमा पूजा गर्ने र फाइदा हुन छोडेपछि मासुको प्रयोजनका लागि देश बाहिर पठाउने चलन पनि उत्तिकै छ। यस्ता कार्यको विरोध भइरहेको भए पनि रोकथाम हुन सकेको छैन। त्यसैले स्थानीय सरकारले भने गाई संरक्षण स्थल बनाएर यस किसिमको कामको निरुत्साहित गर्न लागि परेका छन्। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। नेपाली समाजमा कुनै बेला आफूले पालेको पशुको अधिक प्रेम हुने गर्दथ्यो। त्यसमाथि पनि गाई भैँसी र गोरुप्रतिको स्नेह अगाध थियो। पशु मर्दा आफ्नो श्री सम्पत्ति नै गए जसरी मानिस चिन्तित हुने गर्दथे। कोही त नुन बार्नेदेखि गाई भैँसी मरेको पाप लाग्छ भन्दै पुण्य कमाउन हिँड्थे। तर अहिले त लाभ मिलेसम्म गाई आफ्नो नभए बाटोमा फाल्ने वा मासुको प्रयोजनका लागि बेच्ने चलन आएको छ। त्यसैलाई रोक्न झापाको शिवशताक्षी नगरपालिकाले भने नगरभित्रका वृद्ध गाईको संरक्षणमा ध्यान दिएको छ। नगरपालिकाको वडा नम्बर 11 मा गाई संरक्षण स्थल नै निर्माण गरेर 300 भन्दा बढी गाई गोरुको संरक्षण गरिएको छ। वृद्ध गाई किन संरक्षण गर्नुपर्छ भन्ने खालको मानसिकता हामीमा रहेका कारण पहिलो कुरो त गौवंश रक्षा गर्नुपर्छ भन्ने मानसिकताको विकास गराउनु पनि हाम्रो चुनौती हो। गाई हामीले जीवनभरि दूध पिएर चाहिँ दूध दिँदै गरेकी गौमातालाई हत्याका लागि बेचिनु हाम्रो सनातन मर्यादाभन्दा विपरीत पनि भएका कारण गौ रक्षा हुनुपर्दछ भन्ने भावनाले यी गाईहरूको यहाँ रक्षा हुँदैछ। महाभारतकालीन इतिहाससँग जोडिएको शताक्षी धाम झापाको सबैभन्दा पवित्र तीर्थस्थल मानिन्छ। पूर्व पश्चिम राजमार्गको झिलझिले बाटो उत्तर चुरे पहाडको फेदमा रहेको यसको प्रचार प्रसार र भौतिक पूर्वाधारको अभावले धर्मावलम्बी तथा पर्यटकको भने उल्लेख्य आगमन हुन सकेको छैन। विभिन्न दाता, त्यागी र धर्म अनुयायीबाट उपहार र सहयोग स्वरूप प्राप्त भएको रकमबाट विभिन्न मन्दिरहरू निर्माण गर्दै गाईको पनि संरक्षण गरिएको यो क्षेत्रलाई अझ व्यवस्थित धार्मिक र पर्यटकीय क्षेत्र बनाउन पनि प्रयास भइरहेको छ। देवताको रूपमा पूजा गरिने गाईको संरक्षण भइरहँदा मानिसहरू पनि खुसी भएका छन्। यहाँनिर वृद्ध गाईहरू र मान्छेहरूले घरमा आफूले पाल्न नसकेर त्यो गाईबाट उपलब्धि लिइसकेपछि अरू सोचे जस्तै फाइदा लिन नसकेपछि बाहिर बेच्नुभन्दा कि त घरमै पाल्नु राम्रोसँगले। यदि त्यो काम गर्न सकिँदैन भने यहाँ ल्याएर छोडिदिनु र आफूले जे सकिन्छ यो संस्थालाई आफूले सकेको दिनु र संस्थाले त्यो गाईको संरक्षण गर्छ भन्ने लाग्छ मलाई। एकदम उन्नत, यसको काम यस्तो लाग्छ भन्ने ठाउँै छैन। धेरै सुन्दर छ।
केन्द्रमा रोगी, वृद्ध, अपाङ्ग, असहाय र गर्भधारण शक्ति गुमेका हजारौं गाईको संरक्षण गर्ने आयोजकको योजना छ। नेपाल लगायत भारतको विभिन्न स्थानबाट केन्द्रमा गाई संरक्षणका लागि ल्याउन सकिने अभियन्ताले बताएका छन्। राज्यको तर्फबाट यी र यस्ता कामका लागि खासै पहल नभए पनि स्थानीय तहले भने सक्दो सहयोग गरिरहेको छ। राज्यले त्यत्रो ठुलो यसरी सामूहिक गौरक्षाको यस प्रकल्पमा चाहिँ यो विषयमा त्यत्रो ठुलो सहयोग हामीले राज्यका तर्फबाट नपाए पनि हाम्रा स्थानीय स्तरबाट शिवशताक्षी नगरपालिकाका तर्फबाट भवितव्य अप्ठ्यारो परिआउँदा कुनै बेला गाईको ठुलो सङ्क्रमण आउँछ, कहिले खोरतको आउँछ, कहिले रेबिजको आउँछ जङ्गल क्षेत्रमा भएका कारण त्यो बेलामा नगरपालिकाले हामीलाई सहयोग गर्ने गरेको छ। रोगी गाईको उपचार, बाढी र पहिरोको जोखिमका बेला आवश्यक सहयोग पनि स्थानीय पालिकाले गरिरहेको छ। करिब 15,55,000को लागतमा निर्माण हुने शताक्षी जलकुण्डका लागि पालिकाले 14 लाख रुपियाँ विनियोजन गरेर काम अगाडि बढाइसकेको नगरपालिकाले जानकारी दिएको छ। हामी खाना नपाएका लुते लाङ्गरा भएका गाईहरू, बेवारिसे गाईहरू जम्मै त्यहाँ राख्छौँ, पाल्छौँ। खुल्ला नर्सरी छ, नर्सरीमा छोड्ने हो अनि बाँधेर पराल फरालको व्यवस्थापन हामी पनि गर्छौँ। सङ्घ संस्थाहरूले चाहिँ साइलेज भन्ने दाना हुन्छ त्यो ल्याइदिन्छन्, अब त्यसैले पालिँदैछ। गौ संरक्षण सबैको दायित्व हो। यसरी संरक्षण गर्न हिचकिचाउने, मार्ने, बेच्ने वा जो कोहीलाई राज्यले कानुन दायरामा ल्याउन आवश्यक छ। त्यति मात्र नभई संरक्षणमा खटिएकालाई पनि राज्यले सहयोग गर्न भने आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक।